एकदम पलावा ठीक है। कृपया छिटोभन्दा स्टेज को अग्रभाग में आरोपन लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामी यहाँ चाहन्छौं र हामी औपचारिक कार्यक्रम को दौरान में लागिरहेका छौं। यति बेला हामी र्याली देखिरहेका छौं। र्याली आइराखेको छ। यहाँ आमा समूह को तर्फबाट हामी ब्यानर सहित यहाँ र्याली आइरहेको देखिरहेका छौं। कृपया सम्पूर्ण महानुभावहरु जोरदार तालीले स्वागत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामी बुलिङटार दोस्रो बुलिङटार महोत्सवलाई सबै र भव्य रूपले सफल पार्नको लागि विभिन्न संघ संस्थाबाट यहाँ प्रतिनिधिमूलक रूपमा आइराख्नु भएको छ। सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै अब भने म कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउने अनुमति चाहन्छु। दोस्रो बुलिङटार महोत्सव 2076 फागुन 14 देखि 23 सम्म भनिए तापनि मौसमको प्रतिकूलताका कारणले हामीले आजबाट यो दोस्रो बुलिङटार महोत्सवलाई अगाडि बढाउन लागिरहेका छौं। आजको दोस्रो बुलिङटार महोत्सव 2076 को समुद्घाटन समारोह में सभापति को आसन ग्रहण गर्दिनका लागि म बुलिङ भलायटार विकास समाज का अध्यक्ष एवं 20 डी का अध्यक्ष श्री धनकाजी विकटज्यूलाई आज को इस कार्यक्रम को अध्यक्षता गर्दिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण के क्रम में म प्रमुख अतिथि को आसन ग्रहण तर्फ लागिरहेको छु। हामी गौरवान्वित छौं। आज बुलिङटार गाउँपालिका को प्रमुख बुलिङटार गाउँपालिका का अध्यक्षलाई हामीले प्रमुख अतिथि को रूप में यहाँ स्वागत गर्न पाएका छौं। आज को यस समुद्घाटन समारोह में प्रमुख अतिथि को आसन ग्रहण गर्दिनको लागि म बुलिङटार गाउँपालिका का अध्यक्ष आदरणीय शशि किरण बस्ताकोटेज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरुलाई जोरदार तालीले स्वागत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथि को आसन ग्रहण गरिदिनको लागि म बुलिङटार गाउँपालिका की उपाध्यक्ष श्री मैना विकज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण के क्रम में म अतिथि को आसन ग्रहण गरिदिनको लागि म बुलिङटार गाउँपालिका वडा नंबर 6 का वडा अध्यक्ष श्री सूर्य बहादुर राणा मगरजीलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में बुलिंगतार गांव पर का वड़ा नंबर 5 का वड़ा अध्यक्ष श्री पूर्ण सिंह खंडलुक मगरजीलाई आसन ग्रहण को लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण के क्रम में आसन ग्रहण गर्दै लागि म बुलिंगतार गांव पर का वड़ा नंबर 4 का वड़ा अध्यक्ष श्री चेत बहादुर गोदामी मगरजीलाई पनि म अतिथि को आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में बुलिंगतार गांव पर का वड़ा नंबर 3 का वडा अध्यक्ष श्री एम बहादुर झडी मगरजीलाई आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण गर्नको लागि म बुलिंगतार गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री प्रेम बहादुर थापा मगरजीलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में आसन ग्रहण गर्नको लागि म बुलिंगतार गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री दिल बहादुर सूर्यवंशीजीलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में बुलिंगतार गांव कार्यपालिका का सदस्य श्री गौतम दराईजीलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण गर्नको लागि बुलिंगतार गांव कार्यपालिका का सदस्य श्री कुल बहादुर कमालजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में नेपाली कांग्रेस बुलिंगतार गाउँपालिका का सभापति श्री चन्द्रबहादुर लम्कानजीलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण के क्रम में अतिथि को आसन ग्रहण गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी बुलिंगतार गाउँपालिका का अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में बुलिंगतार गाउँपालिका का शिक्षा शाखा प्रमुख श्री बुद्ध प्रसाद राणाभाटज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में बुलिंगतार गाउँपालिका का स्वास्थ्य शाखा प्रमुख श्री अशोक कुमार श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में बुलिंगतार गाउँपालिका का आईटी अफिसर श्री सागर भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण के क्रम में बुलिंगतार नेपाल रेड क्रस सोसाइटी बुलिंगतार उपशाखा का सभापति श्री बालकृष्ण लम्सालज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में नेपाली कांग्रेस बुलिंगतार गाउँपालिका वडा नंबर 1 का सभापतिज्यूलाई म आसन ग्रहण को लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण के क्रम में बुलिंगतार गाउँपालिका वडा नंबर 2 का सभापति श्री ऋषिश्वर बकावलज्यूलाई आसन ग्रहण को लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि को रूप में मंच में आसन ग्रहण गर्नको लागि बुलिंगतार गाउँपालिका वडा नंबर 4 का नेपाली कांग्रेस का सभापति श्री मीन बहादुर आलेज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी नेपाली कांग्रेस वडा नंबर 1 वडा नंबर 5 का सभापति श्री हेमबहादुर मल्लज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी नेपाली कांग्रेस बुलिंगतार गाउँपालिका वडा नंबर 6 का सभापतिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी हाम्रो यस दोस्रो बुलिंगतार महोत्सव को अफिसियल मीडिया देवचुली टेलिभिजन का टीकाराम गरङ्गाज्यूलाई पनि म आसन ग्रहण को लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी बुलिंगतार 3 का अध्यक्ष श्री दामोदर कमालज्यूलाई पनि म आसन ग्रहण को लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी यहाँ आसन ग्रहण क्रम में यहाँको मर्यादा क्रम तलमाथि हुने क्रममा क्षमा प्रार्थी चाहन्छु। बुलिंगतार गाउँपालिका गाउँ कार्यपालिका का सदस्य श्री भीममाया गरङ्गाज्यूलाई पनि म अतिथि आसन ग्रहण को लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी बुलिंगतार गाउँ कार्यपालिका सदस्य श्री चन्द्रमाया राणाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको क्रममा बुलिंगतार गाउँ कार्यपालिका सदस्य श्री दिलमाया राणाज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहणको क्रममा बुलिंगतार गाउँ कार्यपालिका सदस्य श्री लालसरा पुलामीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी विजय एफएम का संवाददाता श्री मानव प्रसाद भाटज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी संकेत एफएम का टोल बहादुर राणाज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी वडा नंबर 3 बुलिंगतार गाउँपालिका वडा नंबर 3 का सदस्य एवं न्यायिक समिति सदस्य श्री विष्णुवीर जर्गाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में बुलिंगतार गाउँपालिका वडा नंबर 3 का वडा सदस्य श्री भगवती पुरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बुलिंगतार गाउँपालिका वडा नंबर 3 का वडा सदस्य श्री देवबहादुर कमालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण के क्रम में बुलिंगटार गांव प्रखण्ड नंबर 3 का वडा सदस्य श्री सुकुमाया दमाईजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण के क्रम में आसन ग्रहण गर्दिनुको लागि म त्रिवेणी महिला विकास संस्था का अध्यक्ष श्री पार्वती जर्गाजुलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण गर्दिनुको लागि म कोपिला महिला विकास मंच का अध्यक्ष श्री सुकुमाया पाटाजुलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी उद्योग वाणिज्य संघ गैनाकोटका प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी यस बुलिंगटार दोस्रो बुलिंगटार महोत्सव का सहप्रायोजक लेखबेसी यातायात प्रणालीका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी विशेष सहयोगी ग्रुपमा रतनगर नगरपालिका वडा नंबर 12 चितवन का कपिल गौडीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी सहयोगी संस्था ग्लोबल आईएमई बैंक का प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आईएमई का प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी नेपाल बंगलादेश बैंक का प्रमुख ज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी बुलिंगटार महिला संजाल का अध्यक्ष श्री जयलक्ष्मी बस्ताकोटज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी त्रिभुवन माध्यमिक विद्यालय बुलिंगटार का प्रधानाध्यापक श्री समूह प्रसाद बस्ताकोटीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी कस्मिक नेट प्रणालीका प्रतिनिधिज्यूलाई यहाँ आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी बुलिंगटार प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुखज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी प्रहरी चौकी बुलिंगटारका इन्चार्जज्यूलाई पनि म यहाँ आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी सुनौलो बचत तथा ऋण सहकारी संस्था लिमिटेड का अध्यक्ष पदमराज गिरिज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी बुलिंगटार बहुउद्देश्य सहकारी संस्था लिमिटेड का अध्यक्ष श्री कुलबहादुर छेत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी नवप्रतिभा साकोष बुलिंगटार शाखाका शाखा प्रमुख श्री दलबहादुर सोतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी बिकु बचत ऋण तथा सहकारी संस्था का बुलिंगटार का प्रमुख टेकनाथ दरेज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी जनउत्थान विकास बैंक का प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी ज्ञानोदय प्राथमिक विद्यालय बुलिंगटार 3 भलायटार का प्रधानाध्यापक श्री ऋषिराम खण्डेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी बुद्धि विकास प्राथमिक विद्यालय बुलिंगटार 3 चङ्घा का प्रधानाध्यापक श्री श्रीधर कमालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी कालीगण्डकी प्राथमिक विद्यालय बुलिंगटार 3 सिंगवा का प्रधानाध्यापक श्री सन्त बहादुर कमालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी बाल विद्या मन्दिर बुलिंगटार 3 कोटपधरे का प्रधानाध्यापक श्री दामोदर देवकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी जनउत्थान बाल विकास प्राथमिक विद्यालय बुलिंगटार 3 का प्रधानाध्यापक श्री माधव प्रसाद पाठकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी देवचुली प्राथमिक विद्यालय डाँडाथोक का प्रधानाध्यापक श्री पदम पाटाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै आउनुहुने यहाँ छुट्न गएका विभिन्न महिला समूहका आमा समूहका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। समयको पाबन्दीको कारणले गर्दाखेरि मैले यहाँलाई यो आसन ग्रहणको कार्यक्रमलाई छोड्न गइराखेको छु। त्यसैगरी यहाँ उपस्थित हुनुहुने विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी उपस्थित सम्पूर्ण समाजसेवी ज्यूलाई पनि म यथार्थ स्थानमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी यस दोस्रो बुलिंगटार महोत्सव 2076 लाई भव्य र सभ्य रूपले सफल पार्नको लागि यहाँ पाल्नुहुने ज्येष्ठ नागरिक महिला बालबालिका तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी ज्यूलाई पनि म यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण क्रमलाई एकैछिन यहीँनिर रोक्दै आवश्यक परेको खण्डमा फेरि आसन ग्रहण क्रमलाई पुनः जोड्ने बाचा गर्दै अब भने म कार्यक्रमलाई अर्को चरणमा लान चाहन्छु। कार्यक्रमको अर्को चरणमा हामीसँग विभिन्न कार्यक्रमहरू रहेका छन्। यहाँ हाम्रो पहिलो कार्यक्रम राष्ट्रिय गानको कार्यक्रम रहेको छ। नेपालको शान राष्ट्रिय गान नेपाल हामी विश्वमा परिचित गराउने एउटा नेपालीको पहिचानको रूपमा राष्ट्रिय गान कार्यक्रममा सरिक भइदिनुको लागि म यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगण एवं उपस्थित सम्पूर्ण महानुभावहरुलाई यथायथ स्थानबाट यो राष्ट्रिय गान कार्यक्रममा सरिक भइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया राष्ट्रिय गान बजाइदिनुको लागि हार्दिक अनुरोध छ। धन्यवाद दिन चाहन्छु सम्पूर्ण यहाँ प्रमुख अतिथि लगायत अतिथिगण सम्पूर्णलाई यो राष्ट्रिय गान कार्यक्रममा सहयोग भइदिनु भएकोमा। नेपालको एउटा राष्ट्रिय गान जो हामी सधैं शिर उँचो पारेर गाउने गर्दछौं, यो राष्ट्रिय गान कार्यक्रमपछि अब फेरि हामी नेपाल र नेपाली भई बाँच्नको लागि विगतका इतिहासमा आफ्नो जीवन यो देशको निमित्त राष्ट्रको निमित्त आफ्नो मातृभूमि नेपालका निमित्त ज्यान आहुति गर्ने धेरै ज्ञात अज्ञात शहीदहरुप्रति सम्मान व्यक्त गर्नको लागि फेरि 1 मिनेटको मौन धारणको कार्यक्रम रहेको छ। त्यसैले फेरि म यहाँ मञ्चमा आसीन प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरुलाई यथायथ स्थानबाट उठेर यो मौन धारण कार्यक्रममा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी एकैछिन ज्ञात अज्ञात शहीदहरुप्रति सम्मान व्यक्त गर्नको लागि हामी 1 मिनेटको मौन धारणको कार्यक्रममा सहभागी भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु र म समय सुरु भन्न चाहन्छु। 1 2 3 धेरै धेरै आभार प्रकट गर्न चाहन्छु प्रमुख अतिथि लगायत विशेष अतिथि एवं अतिथिगण तथा उपस्थित सम्पूर्ण महानुभावहरुमा यो मौन धारण कार्यक्रममा सहभागी भइदिनु भएकोमा। हामीसँग धेरै कार्यक्रमहरू रहेका छन्। महोत्सव 10 दिन को लागि तय गरिएको छ, तथापि एक दिन भने हामीलाई मौसमले साथ दिएन। आज हामी यो पहिलो दिन हामी समुद्घाटन समारोहमा रहिराखेका छौं। सम्पूर्ण महानुभावहरुले हामीलाई साथ दिइराख्नु भएको छ, मौसमले पनि साथ दिएको छ। यति बेला भने हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै विभिन्न ठाउँबाट यहाँ पाल्नु हुने यहाँ उपस्थित हुनुहुने मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि विशेष अतिथि त्यसैगरी अन्य अतिथिगण लगायत सम्पूर्ण महानुभावहरुलाई आफ्नो शब्दगुच्छद्वारा स्वागत मन्तव्य राखिदिनुको लागि म यस बुलिङ भलाइटार समाज विकास समाजका B² D का श्री तिलकराम विकटाज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु। कार्यक्रम सञ्चालक देव सरलाई यो दोस्रो बुलिङटार महोत्सव 2076 का सभानायक यस B² D ग्रुप का अध्यक्षज्यू, यसै महोत्सवको प्रमुख अतिथि यसै बुलिङटार गाउँपालिकाका अध्यक्ष आदरणीय शशिकर बस्ताकोटीज्यू, यसरी नै विशेष अतिथि उपाध्यक्ष श्री मैना बेकज्यू, यसरी नै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका संस्था प्रमुखज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न जनप्रतिनिधिज्यूहरू, विभिन्न समूहबाट पाल्नुभएका समूह अध्यक्ष लगायत समूह प्रमुखज्यूहरू, यस उस मीडियामा पाल्नुहुने मीडिया कर्मीज्यूहरू, प्रहरी चौकी इन्चार्जका प्रमुखज्यू, यसै सुरक्षाकर्मीमा खटिनुभएका यस सेक्युरिटी सुरक्षाकर्मीज्यूहरू अनि यस महोत्सवलाई भव्य र सभ्य पार्नको लागि यस व्यवसायी विभिन्न व्यवसाय लिएर पाल्नुहुने सम्पूर्ण व्यवसाय कर्मीज्यूहरू हामीले यो दोस्रो बुलिङटार महोत्सव 2076 यही 14 गतेदेखि 23 गतेसम्म सञ्चालन गर्न भनेको भए पनि यो मौसमको गडबडीको कारणले गर्दाखेरि हिजोको कार्यक्रम आज सरेको छ। आज भए तापनि हामीले कार्यक्रमलाई अब भव्य र सभ्यको साथ सञ्चालन गर्ने प्रयास गरिरहेका छौं र यो प्रयासलाई यहाँहरूले यहाँ यस कार्यक्रममा सहभागी भई सभ्य र भव्य सफल पार्नु हुनेछ भन्ने हामीले आशा लिएका छौं र यस कार्यक्रममा पाल्नु हुने सम्पूर्ण अतिथिगण, प्रमुख अतिथिज्यू, अतिथिगणज्यूहरु साथै यसमा सम्पूर्ण पाल्नु हुने व्यवसायी कर्मीहरु र यसमा प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण उपस्थित महानुभावहरुलाई हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्दछु। साथै यस महोत्सव सधैं सफल रहोस् भन्ने शुभकामना सहित आफ्नो भनाइ यहाँ अन्त गर्छु। हार्दिक नमस्कार, धन्यवाद। धन्यवाद बुलिङ बुलाइटार विकास समाजका तिलकराम बिर्केटाज्यूलाई स्वागत मन्तव्यका लागि। अब म कार्यक्रमको अर्को चरणमा जाँदै छु। कार्यक्रमको अर्को चरणमा जानुभन्दा पहिले म एउटा आश्रम ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मैले अघि नै पनि उद्घोष गरेको थिएँ, विभिन्न वडाबाट टोलबाट यहाँ पाल्ने आमा समूहका प्रमुख एवं प्रधानज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणको क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पाल्पाका जिल्ला सदस्य कलाकार डीबी कालीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु र साथै आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहनको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी नृत्यमा सुरक्षा परियार बहिनीलाई आफ्नो गीत त्यहाँ प्राविधिक मित्र समक्ष पुर्याउनको लागि आग्रह गर्दै तयारी अवस्थामा रहिरहनको लागि आग्रह गर्न चाहन्छु। र यति बेला भने कार्यक्रम उद्घाटन आजको यो दोस्रो बुलिङटार महोत्सव 2076लाई औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आजको हाम्रो यो कार्यक्रमलाई फागुन 14 देखि 23 सम्मको यो दोस्रो बुलिङटार महोत्सवलाई औपचारिक रूपले उद्घाटन गरिदिनुको लागि हामी यहाँ उद्घाटनमा पार्नसमा बत्ती बालेर दीप प्रज्वलन गरेर हामीले यो उद्घाटन कार्यक्रम अगाडि बढाउने जमर्को गरिरहेका छौँ। त्यसैले यहाँ रहेको पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई औपचारिक रूपले उद्घाटन गरिदिनुको लागि म यस कार्यक्रमका प्रमुख अतिथि एवं बुलिङटार गाउँपालिकाका अध्यक्ष शशि किरण बस्ताकोटज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालले स्वागत गर्नको लागि आग्रह गर्न चाहन्छु। धरती मर्लिए कि स्वर्ग की पारी जहाँ जाऊँ बुलिङटार को माया मुटुभरि। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ यो औपचारिक उद्घाटन कार्यक्रममा सहयोग भइदिनु भएकोमा। बुलिङटार गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री शशि किरण बस्ताकोटज्यूलाई। यसपछि भने हामी एकैछिन साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा रहेका छौँ। यहाँहरू अन्यत्र नगइकन बसिराख्नु होला। त्योभन्दा अगाडि एउटा सानो सूचना भन्न चाहन्छु। यहाँ हामीलाई प्रायोजन गर्ने विभिन्न सङ्घ संस्थाका विभिन्न आमा समूहका यी ब्यानरहरू हामीले देखिरहेका छौँ। यसलाई व्यवस्थित र तरिकाले राखिदिनुको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रायोजन गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूलाई पनि आफ्नो ब्यानर सही ढङ्गले व्यवस्थित ढङ्गले राखिदिनुको लागि हार्दिक आग्रह गर्दै यति बेला पनि यहाँहरूको बीचमा अर्को सांगीतिक यात्रालाई अगाडि बढाउने क्रममा रहिराखेका छौँ। मैले अघि भर्खरै यहाँहरूको बीचमा आसन ग्रहण गराएको छु। नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पाल्पाका जिल्ला सदस्य देवी कालिजको प्रस्तुति रहिरहनेछ। त्यसैले कृपया अन्यत्र रहनुहुने सम्पूर्ण महानुभावहरूलाई स्टेजको अगाडि आएर बस्नको लागि आग्रह गर्न चाहन्छु। कृपया त्योभन्दा अगाडि म उहाँको लागि कृपया जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। देवी कालिजको लागि यति बेला म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पाल्पाका जिल्ला सदस्य आदरणीय डीबी कालिजूलाई आफ्नो प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली यहाँको बीचबाट। अझै ताली फुटेको छैन, कलाकारको लागि ताली अत्यन्तै ठुलो छ। त्यसैले पनि उहाँको लागि हार्दिक स्वागत छ। अबको क्रममा पनि डीबी कालिज। शास्त्र रह्यो भने सभ्यता रहन्छ, सभ्यता रह्यो भने संस्कार रहन्छ, संस्कार रह्यो भने देश रहन्छ, देश रह्यो भने प्रजा रहन्छ। नमस्ते झोले छ्याझलो जोजोलप्पा ठ्याफुल्ला लस्सो टासिदेले जय नेपाल। मेरो देश नेपाल, संसारकै सबैभन्दा धेरै देवी देवताले बास गरेको देश मेरो नेपाल। यहाँलाई स्मरण गराउन चाहन्छु, अवगत नै छ होला, 33 कोटी देवी देवताले बास गरेको देश हाम्रो देश नेपाल। हामी भाग्यमानी त्यस्तो देशमा जन्मन पाउने। एकचोटि हामी आफैको लागि सबैले ताली बजाउनु होला। दोस्रो बुलिङटार महोत्सव 2076 यो कृषि र पर्यटनको समन्वय समृद्धि र समुन्नत बुलिङटारको उदय, यो मूल नारा सहित जसरी दोस्रो बुलिङटार महोत्सव 2076 आयोजना गर्नुभयो। स्पेशल थ्याङ्क्स जसले यो कार्यक्रमको आयोजना गरेर यो बुलिङटारको विकास समुन्नतिको लागि एउटा ठूलो टेवा पुर्याउने जमर्को गरिरहनु भएको छ। यो आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान जिल्ला कार्य समितिको तर्फबाट र केन्द्रको तर्फबाट यहाँहरु सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा घरकाले माया गर्यो भने अर्काले माया गर्छ, त्यसैले यो बुलिङटारलाई माया गर्नको लागि पहिला बुलिङटारवासीले नै माया गर्नुपर्छ। बल्ल मात्रै बुलिङटार भन्दा बाहिरका मान्छेले माया गर्छ, बुलिङटारदेखि बाहिरका मान्छेको आवतजावत बढी हुन्छ। त्यसैले नै यो दोस्रो बुलिङटार महोत्सवको आयोजना गर्नुभएको छ र म यहाँबाट सबैलाई मैले नचिनौला, मान्छे देखे पनि अनुहार देखे पनि नाम नजानौला, यहाँहरु सबैलाई बुलिङटार गाउँपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरुलाई मेरो हृदयदेखि सम्मान छ। यहाँहरु सबैलाई, जति पनि यो कार्य समितिभित्र हुनुहुन्छ, इन्टायर टिमलाई नै सम्मान छ। र मलाई दोस्रो बुलिङटार महोत्सवमा निमन्त्रणा गर्नुहुने आदरणीय राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालका द्वितीय उपाध्यक्ष, यहाँहरुकै लोकप्रिय कलाकार मेरो आदरणीय दाइ दीपक खड्काज्यूलाई यहाँबाट सम्मान गर्न चाहन्छु। उहाँ पनि भोलिबाट यहाँहरु माझ रहनुहुनेछ। त्यसैगरी एम आले सोल्टी यहाँहरुकै भाइ छोरो हुनुहुन्छ, अत्यन्तै चकलेटी गायक कलाकार। उहाँलाई पनि भर्खरै फोन गर्नुभएको थियो, सोल्टी तपाईँ पुग्नु भयो कि पुग्नु भएन, म अगाडि नै छु सोल्टी कार्यक्रम हुने ठाउँमा भने। उहाँ पनि भोलि बिहान आउनुहुन्छ, उहाँलाई पनि धेरै आभार प्रकट गर्दै यहाँहरुमा हुन त म नेपाली गीत संगीतको सानो विद्यार्थी, यहाँहरुलाई लाग्न सक्ला कहिले टिभीमा नदेखेको अनुहार, देख्नु भएकाले पनि बिर्सिसक्नुभयो होला मलाई, हैन। म एउटा नेपाल टेलिभिजनमा पहिला सुरुमा लोकदोहोरी कार्यक्रम रामप्रसाद खनालज्यूले कार्यक्रम चलाउनुहुन्थ्यो, त्यसपछि बद्री बङ्गिनीजीले चलाउनु भयो। त्यसमा सबैभन्दा नराम्रो कालो लुरे मान्छे टिभी कालिज भनेर मादल बजाउने मान्छे मै हो एउटा। अहिले ईश्वरी भुसालजी हुनुहुन्छ एमएस च्यानलमा। लगतै 2006मा नेपालमा ओल्डमा अन्तर्राष्ट्रिय वार भएको थियो, त्यति बेला 11 वटा मादल पहिलोचोटि ओल्डमा बजाएर एउटा देशको प्रतिनिधित्व गर्ने सौभाग्य मिलेको थियो। यहाँहरूले नचिने पनि अब चिन्नुहुनेछ। र भोलिबाट यहाँहरूमाझ हामी करिब 10 दिनसम्म रहनेछौँ हाम्रो म्युजिक इन्टायर टिमलाई। आजको लागि यहाँहरूमाझ म एउटा मात्र प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। निकै पुरानो गीत, हामीले जति बेला म आफै नेपालमा यो दोहोरी गीतलाई पनि हेर्न मिल्छ भनेर भिडियोमा कैद गर्दाखेरिको गीत हो यो। म आफै स्वयं कोरस नाचेर हिँड्ने बेला ताकाको यो गीत। म आदरणीय नारायण नेपाली सरलाई सम्मान गर्दै, रोदी घरमा गासा र बासा, 12 मासे मायाको कि आशा, यो झ्याउरे गीत। आज मलाई लाग्छ मगर दिवस पनि हो क्यारे। मैले जति उपस्थित हुनुपर्ने हाम्रा सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरु देखिराखेको छैन, हुनसक्छ यो मौसमको कारणले पनि होला। जति उपस्थित हुनुभएको छ र जति यो आवाज सुनिरहनु भएको छ, यो आवाज यहाँहरुको कानसम्म पुगेको छ भने यहाँहरु सबैलाई, सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरु, मगर समुदाय त मेरो ससुराली खलक पनि पर्नुहुन्छ, यहाँहरु सबैलाई शुभकामना सहित यो गीत यहाँहरुमा अबको प्रस्तुतिको लागि म पस्किन चाहन्छु। यहाँहरु नाच्नु होला, ताली बजाउनु होला। र हाम्रो यो एनएस साउन्ड सिस्टम, अत्यन्त मिठो साउन्डका भाइहरु साथीहरु, यहाँहरुलाई पनि हार्दिक आभार। यो क्यामेरामा बस्नुहुने हाम्रा क्यामेराम्यान साथीहरु, म जस्तो यति नराम्रो मान्छेलाई नै राम्रो गरी खिच्नुहुने, यहाँहरुलाई पनि हार्दिक आभार प्रकट गर्दै अबको प्रस्तुतिमा मैले ताली बजाउँ है त। Bas parmashi maya ko pyas rogar mein gasara bas parmashi maya ko pyas rogar mein gasara bas parmashi maya ko pyas parmashi maya ko Thank you. Yaar sabele sunera saath dinu bhayo, naachera saath dinu bhayo. Very very thank you. Yaar sabela lastay thank you sir. Dosro bulingtar mahsov 2076 ko यो प्रोमो मात्रै हो। यदि यहाँहरुले फुल भिडियो हेर्नु छ भने दोस्रो बुलिङटार महसोबलाई सफल बनाउनु छ भने मैले अघि पनि भनेसकी घरकाले माया गर्यो भने अर्काले माया गर्छ, त्यसैले अर्काले माया गर्ने वातावरण सिर्जना गर्नु छ भने यहाँहरु अनवरत रूपमा भोलि देखि कि यहाँहरु 23 गते सम्म यसै गरी आज जति उपस्थित हुनुभएको छ यहाँहरु आज उपस्थित नहुनु हुनेलाई यहाँहरुका छरछिमेकी मामा माइजू काका काकी इष्ट मित्र मित मितनीलाई यहाँहरुले चुलै निम्तो सही लै हाम्रै ठाउँमा हाम्रै गाउँका साथीभाइहरु हाम्रै गाउँका भाइ छोराहरुले बुलिङटारलाई पर्यटन वर्ष 2020 लाई भव्य र सबै रूपमा मनाउनको लागि र हाम्रा बुलिङटारलाई अब बुलिङटार नवलपुरमा मात्र होइन, बुलिङटार पूर्व मेची पश्चिम महाकालीसम्म मात्र होइन, अब बुलिङटार पृथ्वीका हरेक भूभागमा बुलिङटार गुन्जिनुपर्छ, बुलिङटार देखिनुपर्छ भन्ने मूल उद्देश्यका साथ कार्यक्रम गर्नु भएको छ। त्यो कार्यक्रमलाई हामीले सफल बनाउनु पर्छ है भनेर भोलि देखि 23 गते सम्मको लागि यहाँहरु सबैलाई चुलो निम्ति दिदै आजको लागि म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, यहाँहरु सबैलाई थ्यांक यू। ए ताली बजाउनु हुन्छ त्यति नै उहाँले अझै गाउने भन्नु भएको छ। म त सुरुमा कास्टिङ मात्रै हो, कस्तो ताली आउँछ त्यसपछि बल्ल मेरो अरु पाली आउँछ भन्नु भएको छ मसँग खुसुक्क। त्यसैले यारले बीच बीचमा तालीको गडगडाहटले कलाकारलाई सम्मान गर्न नभुल्नु होला। हेर्नुस् त कहाँ कहाँबाट पाल्पा देखि यहाँसम्म आएर दुःख कष्ट गर्दै यस्तो बाटो अप्ठ्यारो बाटो यहाँ सम्म आउनु भएको छ। हामीले कति राम्रो नाच्नु भो, कति राम्रो गाउनु भो, कति मिठो बोल्नु भो। कालिज भन्या साच्चै त्यसै नाम कालिज राख्नु भएर हुन्छ। उहाँले कालिज भन्या फुद्रुफुद्रु कालिज झैं नै उफ्रने भनेर सायद होला जस्तो लाग्यो। कति राम्रो वनमा नाचेको कालिज जस्तै उफ्रनु भयो हामी देख्यौं। फेरि पुनः एकपटक जोरदार ताली हाम्रो माझ। भोलि पनि उहाँको प्रस्तुति रहिरहने छ। त्यसैले अब भने म कार्यक्रममा आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। यति बेला आसन ग्रहण गर्दिनुको लागि अतिथि आसन ग्रहण गर्दिनुको लागि म बुलिङटार युवा तथा खेलकुद विकास समितिका अध्यक्ष श्री तिलबहादुर खण्डलुक मगरज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण गर्दिनुको लागि म यहाँ यो महोत्सवी स्थललाई आफ्नो जग्गालाई स्थान उपलब्ध गराउनु हुने यस जग्गादाता बुलिङटार 3 भलाइटार निवासी भूपेन्द्र सुस्लिङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी जग्गादाता अतिलाल सुस्लिङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी जग्गादाता मोती पुलामीज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी जग्गादाता गोमन्ती चितौरेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी जग्गादाता लोकबहादुर सुस्लिङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण क्रममा अत्यन्तै हाम्रो यो महोत्सवलाई सफल पार्नको लागि व्यवस्थापनमा खटिनु हुने त्रिभुवन माविका शिक्षक नीलकण्ठ पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी एउटा सानो सूचना यहाँको बीचमा म भन्न गइराखेको छु। यति बेला एउटा निःशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना रहेको छ, यहाँले ध्यान दिएर सुन्नु होला। यदि यहाँलाई कुनै रोग लागेको छ भने यहाँले निःशुल्क स्वास्थ्य परीक्षण सेवा पाउनुहुनेछ। यति बेला यही मिति 2076 फागुन 23 र 24 गते बुलिङटार गाउँपालिका र चितवन मेडिकल कलेजको सहकार्यमा चितवन मेडिकल कलेजका वरिष्ठ विशेषज्ञ डाक्टरहरूबाट आँखाका रोग बाहेकका नाक कान घाँटी दाँत मुटु पेट छाला स्त्री रोग यौन लगायतका सम्पूर्ण रोगहरूको स्वास्थ्य परीक्षण भिडियो एक्सरे जांच, ईसीजी सेवा, निशुल्क औषधि वितरण साथै माइनर अपरेशन सहितको सेवा सञ्चालन हुन गइराखेकोले सो सेवाको भरपूर फाइदा लिन हार्दिक अनुरोध गर्दछौं। मिति 2076 फागुन 23 र 24 गते स्थान त्रिभुवन माध्यमिक विद्यालयको प्रांगण बाजगरा, समय फागुन 23 गते दिउँसो 1 बजे देखि 5 बजे सम्म र फागुन 24 गते बिहान 8 बजे देखि बेलुका 5 बजे सम्म। यहाँहरु कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने यहाँले मौकाको फाइदा लिन सक्नुहुन्छ उक्त शिविरमा गएर। यसपछि भने म नृत्य अझै बाँकी छ, हामीसँग अत्यन्तै आकर्षक नृत्यहरु अरु प्रस्तुतिहरु बाँकी नै रहेका छन्। त्यसैले नृत्यमा तयारी अवस्थामा रहिरहनको लागि म सुरक्षा परिवार बहिनीलाई अनुरोध गर्दै यति बेला भने शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। दोस्रो बुलिङटार महोत्सव 2076 मा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म यस कार्यक्रमका अतिथि एवं बुलिङटार गाउँपालिका वडा नम्बर 2 का नेपाली कांग्रेसका सभापति श्री ऋषिश्वर बकावलज्यूलाई आफ्नो मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली सघाउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक देव सर र यस कृषि र पर्यटनको समन्वय समृद्ध र समुन्नत बुलिङटारको उदय दोस्रो बुलिङटार महोत्सव का इस कार्यक्रम का अध्यक्षज्यू, त्यस्तै आज का इस प्रमुख अतिथि का रूप में उपस्थित हुनुभएका आदरणीय इस बुलिङटार गाउँपालिका अध्यक्ष आदरणीय दाजू शशी दाजू, त्यस्तै उपाध्यक्ष मैना दिदी र उपस्थित इस मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरु र उपस्थित सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरु, विभिन्न संघ संस्थाबाट पाल्नु भएका संघ संस्थाका प्रतिनिधिज्यूहरु, त्यस्तै विभिन्न आमा समूहका प्रतिनिधिज्यूहरु लगायत व्यापार व्यवसायमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरु, त्यस्तै मिडियाकर्मी साथीहरु र आज इस बुलिङटार गाउँपालिका वार्ड नंबर 3 ले दोस्रो पटक हाम्रो माझमा बुलिङटारको पहिचानको लागि भए पनि एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ बुलिङटार महोत्सव। त्यसमा हामी सबैको साथ हुनुपर्छ, सबै एकजुट भएर सफल पार्नुपर्छ। त्यसकारणले हामी सबै एकजुट भएर अझै 10 अझै 9 दिन हिजोदेखि कार्यक्रम सुरु हुन पर्ने मौसमको कारणले गर्दाखेरि सुरु हुन सकेन र अझै बाँकी आजदेखि लिएर अझै 9 दिन बाँकी छ। त्यसकारणले हामी सबै लागेर सफल पार्नुपर्छ, त्यसको लागि शुभकामना। र यस बुलिङटार दोस्रो महोत्सवमा बनाएको नारालाई हामी सबै बुलिङटारवासी एकजुट भएर सफल बनाउनुपर्छ भन्ने आशय राख्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। प्रकट गर्न चाहन्छु यस शुभकामना मन्तव्यका लागि बुलिङटार गाउँपालिका वडा नम्बर 2 का नेपाली कांग्रेसका सभापति ऋषिश्वर बकावलज्यूलाई। पछि हामीसँग मैले पनि भनिरहेको छु धेरै प्रस्तुतिहरू बाँकी नै रहेका छन्। आज 38औं मगर दिवस पनि हो र मगर दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ देश तथा विदेशमा रहनुहुने मगर नेपाली तथा दाजुभाइ दिदीबहिनीहरुलाई हामी यो आयोजकको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं र हामी मगर यो पोशाकमै सजिएका दिदीबहिनीहरुलाई पनि देखिरहेका छौं। आज मगर दिवसको हर्षोल्लासमा हुनुहुन्छ यहाँहरु सबैलाई उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना। सँगसँगै यति बेला यो दोस्रो बुलिङटार महोत्सव 2076 लाई सफल पार्नको लागि यहाँ सहयोग गर्नुहुने केही संघ संस्थाको नाम यहाँ वाचन गर्न चाहन्छु। कृषि र पर्यटनको समन्वय समृद्ध र समुन्नत बुलिङटारको उदय भन्ने मूल नाराका साथ दोस्रो बुलिङटार महोत्सव 2076 लाई सफल पार्नको लागि मुख्य संरक्षकको रूपमा रहनु भएको छ बुलिङटार गाउँपालिकाको कार्यालय, त्यसैगरी मुख्य प्रायोजक हुनुहुन्छ त्रिवेणी महिला विकास संस्था, एउटा सामाजिक संस्था, एउटा महिला संस्था जसले समाजमा विभिन्न सामाजिक कार्यहरू गर्दछ, त्यसैगरी कोपिला महिला विकास मञ्च बुलिङटार 3 बुढाडीही, त्यसैगरी उद्योग वाणिज्य संघ गैंडाकोट नवलपुर, त्यसैगरी ब्यानर सौजन्य रहेको छ हामीलाई नेपाल बंगलादेश बैंक लिमिटेड। यहाँहरुको आफ्नो सुरक्षित भविष्यको लागि यहाँले आफ्नो पैसा जम्मा गर्ने एउटा सुरक्षित ठाउँ नेपाल बंगलादेश बैंक लिमिटेड, त्यसैगरी सहप्रायोजकको रूपमा नवलपुर लेख बेसी यातायात प्रणाली त्यसैगरी यहाँले सुरक्षित र भरपर्दो यात्रा गर्न चाहनुहुन्छ भने यहाँले सुरक्षित र भरपर्दो यात्राको सेवा लिन पाउनुहुन्छ नवलपुर लेख बेसी यातायात प्रणालीबाट। त्यसैगरी सहयोगी संस्था ग्लोबल आईएमई बैंकमा पनि यहाँले आफ्नो सुरक्षित भविष्य देख्न सक्नुहुन्छ। त्यसैगरी आईएमई भरपर्दो र विश्वासिलो पैसा पठाउन झिक्न सक्ने एकमात्र एउटा विश्वासिलो संस्था आईएमई रहेको छ। त्यसैगरी कस्मिक नेट प्राइभेट लिमिटेड छिटो र तीव्र गतिको इन्टरनेट सेवा हामी तपाई हाम्रो माझ परिचित छ र धेरै संघ संस्था र व्यक्तिहरूले यसको सेवा लिइराख्नु भएको छ। त्यसैगरी कपिल गौली रत्नगर नगरपालिका 12 चितवनबाट विशेष सहयोगी रूपमा कपिल गौलीजीलाई हामी सम्झना चाहन्छौं। त्यसैगरी अफिसियल मिडिया पार्टनरको रूपमा देवचुली टेलिभिजन, त्यसैगरी साउन्ड सिस्टममा नवलपुर साउन्ड सिस्टम र टेन्ट हाउसमा गरे टेन्ट हाउस रहेको छ। हामीसँग धेरै प्रस्तुति रहिरहन्छन्। मैले अघि नै उद्घोष गरिसकेको छु। जानकी तारबी मगर, दीपक खड्का, रमेश बाबु थापा एमआरए लगायतको भोलि विशेष बेजोड प्रस्तुति रहिरहनेछ। त्यसैले यहाँहरु सधैँ आइराख्नुहोस्, सधैँ आइदिनु होला। हामीले अघि भर्खरै पनि हाम्रा कलाकार डीबी कालीले भन्नुभएको कुरालाई हामीले मनन गर्नै पर्छ। तपाई हामीले माया गर्नौ भने यो ठाउँलाई अरूले जन माया गर्दै गर्दैन। त्यसैले तपाई हामीले सधैँ माया गर्नुपर्छ यो ठाउँको लागि र यहाँहरु सधैँ हामीलाई साथ दिइरहनुहुनेछ र भोलि पनि यहाँहरुको सहभागिता यहाँ रहनेछ भन्ने पूर्ण आशा र विश्वासका साथमा अब भने छोटो शुभकामनाको मन्तव्य क्रमलाई जोड्न चाहन्छु। छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म यस कार्यक्रमका अतिथि एवं बुलिङटार गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री दिलबहादुर सूर्यवंशीजीलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु। तपाईं राख्न असमर्थ हुनु भएकोले फेरि म अर्को मन्तव्य क्रममा जोड्न चाहन्छु। यति बेला आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म बुलिङटार गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री एमबहादुर झडीमगरजीलाई हार्दिक आग्रह गर्न चाहन्छु। कार्यक्रम सञ्चालक ज्यू बुलिङटार महोत्सव 2076 जुन दोस्रो महोत्सव कार्यक्रम का सभापति महोदय, इस कार्यक्रम का प्रमुख अतिथि एवं बुलिङटार गाउँपालिका का अध्यक्ष श्री शशिकिरण बस्ताकोटीज्यू, विशेष अतिथि बुलिङटार गाउँपालिका का उपाध्यक्ष श्री मैना बिकाज्यू, विशेष अतिथि 1 नंबर वार्ड अध्यक्ष श्री दिलबहादुर सूर्यवंशीज्यू, शिक्षा शाखा प्रमुखज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू लगायत संपूर्ण गाउँपालिका कर्मचारी साथीहरू, विभिन्न संघ संस्थाका प्रतिनिधि ज्यूहरू र सम्पूर्ण अतिथि एवं उपस्थित सम्पूर्ण महानुभावहरू, आज दोस्रो बुलिङटार महोत्सव सञ्चालन हुँदैछ। हुन त हिजो 14 गतेदेखि उद्घाटन कार्यक्रम भई 10 दिन सञ्चालन हुने भन्ने कुरा जुन प्लान हो, योजना हो, मौसमको कारणले गर्दाखेरि आज उद्घाटन भई महोत्सव सुरु भएको छ। र जुन महोत्सव एउटा नारा छ जुन कृषि र पर्यटनको समन्वय समृद्ध समन्वय बुलिङटार भन्ने, साँच्चै नै एउटा यो दोस्रो बुलिङटार महोत्सव हुँदै गर्दाखेरि हामीले एउटा जुन कृषि पेशालाई अत्यन्तै हामीले ध्यान दिन पर्ने छ, पर्यटन क्षेत्रलाई पनि हामीले ध्यान दिन पर्ने छ। जुन हाम्रो एउटा भनौं टुरिस्टहरु आउँदाखेरि, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय टुरिस्टहरु आउँदाखेरि हामीले एउटा बुलिङटारमा भन्ने हो भने राम्रो खालको एउटा होमस्टे पनि व्यवस्था हामीले सञ्चालन गर्न सकेको छैन। हुन त हाम्रो 4 नम्बर वार्ड चुलीबोजामा सञ्चालन भएको छ, त्यो अझै राम्रो हुँदै जाओस् र हामी बुलिङटार सबै वार्डहरुमा पर्यटनको आगमनको लागि जुन हामीले होमस्टेहरु राम्रो राम्रो सञ्चालन गर्नुपर्ने छ। कृषि जुन प्रवर्धनको कुरा छ, हाम्रो सिंचाई जस्तै भलाइटार सिंचाई, बुलिङटार सिंचाई लगायत हाम्रो छवडै वार्डहरुमा एउटा कृषि उत्पादन गर्ने थलोहरु छन्। ती थलोहरु पनि हामीले कृषि खेती गर्न सकेको छैन ती ठाउँहरुमा पनि। त्यसैले हामीले जुन यो महोत्सवको एउटा उद्देश्य कृषिलाई अगाडि बढाएर एउटा बुलिङतार समुन्नत हुने समृद्ध हुने एउटा नारा छ। त्यसलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ भन्ने मलाई लाग्छ। र जुन महोत्सवमा एउटा हाम्रो बुलिङतार गाउँपालिका भित्र रहेका संस्कृति एउटा पुराना संस्कृतिहरु पनि हामीले संरक्षण गर्नुपर्ने छ। यो महोत्सवले यो संस्कृति संरक्षणलाई पनि जोगाउने एउटा सन्देश दियोस् भन्न मैले चाहन्छु। भन्दै जुन हाम्रो जुन 23 गते सम्म सञ्चालन हुने दोस्रो बुलिङतार महोत्सव सफल रहोस् भन्दै शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद प्रकट गर्न चाहन्छु यो शुभकामना मन्तव्यका लागि। बुलिङतार गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष श्री एम बहादुर झडी मगर्जी हुनुहुन्थ्यो। त्यसैगरी मैले यति बेला सुरक्षा परिवार बहिनीलाई म अब स्टेजमा आमन्त्रण गर्ने क्रममा रहेको छु। त्यसैले यहाँहरु अन्यत्र नजानु होला, नजिकै बस्नु होला। यो नृत्य टाढाबाट भन्दा नजिकबाट हेरेको छुट्टै मज्जा हुन्छ, छुट्टै आनन्द आउँछ। त्यसैले नजिकबाट हेर्नको लागि अरूले ठाउँ उछिन्न सक्छ, त्यसैले अरूलाई ठाउँ उछिन्न नदिनको लागि पछाडी बस्नुने सम्पूर्ण दर्शक महानुभावहरुलाई स्टेजको अलिकतिपटि अगाडि दुई पाइला भए पनि अगाडि सरेर यो नृत्यको भरपूर मज्जा लिनको लागि म आग्रह गर्न चाहन्छु। तर त्यो भन्दा अगाडि एकैछिन छोटो शुभकामना मन्तव्यक्रमले जोड्न चाहन्छु। कार्यक्रम सञ्चालक ज्यू, यस कार्यक्रमका सभापति ज्यू, आजका प्रमुख अतिथि ज्यू, यस आफ्ना विषयगत प्रतिनिधि कर्मचारी मित्र, स्वास्थ्य, शिक्षा, आईटी र एक दिदीका 6 वडा वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, हाम्रा यस 10-11 दिनसम्म खटिनु हुने सुरक्षा कर्मीज्यूहरू र सम्पूर्ण हाम्रा जति पनि यहाँ उपस्थित हुनुहुन्छ आमा समूह, क्लब र विभिन्न संस्थाबाट पाल्नुहुने महानुभावहरू सम्पूर्णलाई गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। किनभने यो एउटा मनोरञ्जन कार्यक्रम हो। यसको लागि आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु। यो 10 दिनको कार्यक्रम हामीले नारा त बोकेका छौं कृषि र पर्यटक भनेर, तर तरकारी ल्याएर खान्छौं दलदलेर गैराकोटबाट। यो गाउँपालिकाको कमजोरी होला कि कृषिको कमजोरी होला, यसमा पनि गाउँपालिकालाई थोरै सुझाव दिन एकदमै आशावादी छु। किनभने हाम्रो यहाँ कलकल पानी बगेको देउसदको र साँडखोलाको पानी बगेर जोडिएको बुलिङटार 3 नम्बर वडा छँदैछ र 1 नम्बर वडा पनि त्यस्तै छ, 6 नम्बर वडा पनि त्यस्तै छ। तर हामीले तरकारी के खान्छौँ त मसौरा र आलु। यो कृषि र पर्यटक भन्न पनि अलिकति लाजको मर्नु लागेछ। यसमा हामी के यो नाच्ने र गिराउने उफ्रिने र मच्चिने ठाउँमा भन्दा पनि कृषिमा मच्चिनु पर्छ कि जस्तो मलाई अलिकति थोरै लाग्छ। यो जति पनि संस्थाले जति पनि आएर तालिम दिनुहुन्छ, तालिमको उपलब्धि कृषि गरिन्छ, पशुपालन गरिन्छ, हामीले यो बुलिङटारमा केही न केही गरिन्छ भनेर वचनबद्ध त गरिन्छ, तर त्यसको उपलब्धि त्यसको आम्दानी केही पनि देखिँदैन। अब त मलाई जहाँसम्म लाग्छ जसले यो कार्यक्रम गर्न सक्छ, जो मान्छेले कृषिको विषयमा थोरै ध्यान दिएर गर्न सक्छ, उनीलाई नै अलिकति बहादुरता दिने हो कि उनीलाई नै मान्यता गर्ने हो कि जस्तो पनि लाग्छ। हेर्नु त ठाउँ ठाउँमा कृषिबाट कति आम्दानी कमाएर महिलाहरू आफ्ना जीविकोपार्जन गरेका छन् तर हाम्रो यो ठाउँमा केही पनि छैन बदाम फल्छ हाम्रो यो भलैटारमा तर हामीले दलदलेबाट ल्याएको बदाम खान्छौं त्यही भएको हुँदाखेरिमा महिला दिदीबहिनीलाई पनि आग्रह गर्छु कि हामी सधैँभरि एउटा घरेसी व्यवहारमा मात्रै नजुटौं हामी एउटा पेशामा पनि जुट्न पर्छ भन्ने शुभकामना दिदै यो 10 दिने कार्यक्रम सफलता का साथ सम्पन्न हुन आग्रह गर्दै शुभकामना दिदै बिदा हुन्छु हस्त धन्यवाद नमस्कार हार्दिक आभार प्रकट गर्न चाहन्छु यस कार्यक्रमका विशेष अतिथि एवं बुलिङटार गाउँपालिकाका उपाध्यक्ष मैना बेकज्यूलाई यो सारगर्भित भनाईको लागि यतिबेला यहाँको बीचमा मैले पटक उद्घोष गरिरहेको छु सुरक्षा परिवार बहिनीको आकर्षक नृत्य मैले यो भन्दा अगाडि पनि यहाँलाई भनिरहेको छु कृपया अलि नजिकै आएर यो नृत्यको आनन्द लिनुहोस् यसको लागि यहाँहरु अलिकति अगाडि सर्नै पर्नेछ त्यसैले यो भन्दा पछाडी हामीसँग यहाँको एउटा मगर संस्कृतिमा प्रचलित रहेको सोराठी नाच पनि हामीसँग छ त्यसैले भूपेन्द्र सुस्लिङ मगरज्यूलाई यो तयारी अवस्थामा यहाँ आउनको लागि म आग्रह गर्न चाहन्छु सोराठी नृत्यको लागि सोराठी नृत्य हाम्रो संस्कृतिको एउटा मगर संस्कृतिको एउटा परिचायक हो त्यसैले पनि आजको यो कार्यक्रममा हामी सोराठी नृत्यलाई पनि स्थान दिनेछौं त्यसभन्दा अगाडि सुरक्षा परिवार बहिनीको लागि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु आकर्षक नृत्यको लागि कृपया यहाँ आउँदै हुनुहुन्छ बुलिङटार गाउँपालिका वडा नम्बर 3 के अत्यन्तै मिठो नाच्नुहुन्छ राम्रो नाच्नुहुन्छ धेरै ठाउँहरुमा आफ्नो प्रस्तुति दिएर बसिराख्नुहुन्छ उहाँ अत्यन्तै राम्रो नृत्य नाच्ने अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्ने बहिनी सुरक्षा परिवारको लागि एक पटक फेरि कान फुट्ने गरेर यहाँको जोरदार तालीको अपेक्षा गर्न चाहन्छु तर यहाँको हात अझै जमी राखेको छ नजमाउनुहोस् अझै फुकाउनुहोस् जति ताली फुकाउनुहुन्छ त्यति यहाँको स्वास्थ्य राम्रो हुन्छ ताली बजाउनु स्वास्थ्यको लागि फाइदा छ त्यसैले तालीले साथ दिनु होला अबको क्रममा पनि स्टेजमा आइसक्नु भएको छ सुरक्षा परिवार मैले के भन्नुपर्छ होला कुरा बुझ्नु भयो ए अझै सबैजनाले कुरा बुझ्नु भएको छैन सुरक्षा परिवार बनेको यो नृत्यको लागि एकपटक जोरदार तालीको अपेक्षा गर्न चाहन्छु यहाँको तर्फबाट आगामी दिनहरुमा फेरि वहाँका यस्तै प्रस्तुति रहिरहनेछन् हामी यो स्थान दिने क्रममा छौं यति बेला पनि हामी सोरठीको क्रममा सोरठी प्रस्तुत गर्ने क्रममा रहेका छौं एकैछिन धैर्य धारण गरेर बसिराख्नु होला अनुरोध छ एकैछिन यहाँको बीचमा एकैछिन यो दोस्रो बुलिङटार महोत्सवलाई सम्पन्न गर्नको लागि धेरै दाता महानुभावहरुको यहाँ साथ र सहयोग प्राप्त भएको छ यहाँहरुले आफ्नो साइडबाट हामीलाई धेरै साथ दिनु भएको छ हामी देखिरहेका छौं यो कम्पाउन्ड भित्र धेरै स्टलहरु रहेका छन् यहाँलाई भोक लागेको छ भने यहाँले खाद्य स्टलतिर गएर यहाँले आफ्नो भोक मेटाउन सक्नुहुन्छ अत्यन्तै स्वादिष्ट परिकारका खाना खाजाहरू यहाँ उपलब्ध छन् यहाँले थारू कल्याणकारी कारणी समितिको थारू खाना पनि यहाँ उपलब्ध रहेको छ यहाँले विभिन्न ठाउँमा गएर मोमो लगायतका स्वादिष्ट खाजाहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ त्यसैगरी हामी पूर्वतर्फको स्टलमा देखिरहेका छौं यति बेला बाल उद्यान रहेको छ यहाँका आफ्नो बाबु नानीहरुलाई रमाइलो गराउनु पर्छ यहाँको बाबु नानीहरुलाई रमाइलो गराउनु भयो भने यहाँको बाबु नानीको मन मस्तिष्कमा सकारात्मक प्रभाव पर्दछ त्यसैले बिदा मनाउनको लागि शनिबार नचिकिदै छ पर्सी मात्र शनिबार रहेको छ यहाँले शनिबार नछुटाउनु होला अन्य दिन भने आफ्नो पढाइ छुट्न सक्छ त्यसैले शनिबार बिदाको दिन यहाँले आफ्नो बाबु नानीहरुलाई रमाउनको लागि खुशी गराउनको लागि यहाँ ल्याउन सक्नुहुन्छ यस्तो किसिमको हामीले अन्यत्र देखेका थिएनौं अहिले हाम्रो गाउँ ठाउँमा यहाँ आइराखेको छ यस्तो किसिमको सुविधा यहाँ लिन सक्नुहुन्छ यो सुविधा लिनको लागि फेरि अर्को वर्ष कुर्नु पर्नेछ अझै कति वर्ष कुर्नु पर्ने हो त्यो थाहा छैन त्यसैले मौकाको फाइदा लिनको लागि म सबै बाबुआमाहरुलाई बुवाआमाहरुलाई अनुरोध गर्न चाहन्छु त्यसैगरी प्रमुख संरक्षकमा बुलिङटार गाउँपालिकाको कार्यालय रहेको छ मैले भनिरहेको छु आयोजकमा बुलिङटार भलाइटार विकास समाज बेस्क्वाटी बुलिङटार 3 त्यसैगरी मुख्य प्रायोजकमा त्रिवेणी महिला विकास संस्था बुलिङटार 3 भलाइटार कोपिला महिला विकास मञ्च बुलिङटार 3 बुढाडी उद्योग वाणिज्य संघ गैनाकुट नवलपुर त्यसैगरी ब्यानर प्रायोजक नेपाल बंगलादेश बैंक लिमिटेड सहप्रायोजकमा नवलपुर लेकबेसी यातायात प्रणाली त्यसैगरी सहयोगीमा ग्लोबल आईएमई बैंक आईएमई भरपर्दो र विश्वासिलो पैसा पठाउन झिक्न सकिने माध्यम कस्मिक नेट प्राइभेट लिमिटेड छिटो र तीव्र गतिको इन्टरनेट सेवा विशेष सहयोगी कपिल गौली रतनगर रनपा 12 चितवन त्यसैगरी अफिसियल मिडिया देवचुली टेलिभिजन यहाँ भएका विभिन्न कुराहरूलाई सञ्चार माध्यमबाट अफिसियल मिडियाको रूपमा यहाँ हामीलाई सहयोग गर्नु भएको छ देवचुली टेलिभिजन त्यसैगरी साउन्ड सिस्टम नेपाल नवलपुर साउन्ड सिस्टम त्यसैगरी गोयल टेन्ट हाउस को हामीलाई यहाँ टेन्ट उपलब्ध भएको छ त्यसैगरी हामीसँग पशुपति शर्मा कमला घेमरे राजु परियार ज्योति मगर टीका सानो दीपक खड्का जानकी तारिम मगर लगायतका दर्जनौ राष्ट्रिय कलाकार ख्यातिप्राप्त कलाकारहरुको बेजोड प्रस्तुति रहने हाम्रो यो दोस्रो बुलिङटार महोत्सव 2076 फागुन 14 देखि 23 सम्म सञ्चालन हुने यहाँले जानकारी पाइसक्नु भएको छ दिनदिनै आउनु होला यहाँले भरपूर रूपमा हामीले टिभीमा हामीले युट्युब च्यानलहरुमा सामाजिक सञ्जालहरुमा देख्ने गरेका राष्ट्रिय कलाकारहरुलाई हामीले यहाँको बीचमा प्रत्यक्ष रूपमा देखाउने प्रयास गरिरहेका छौं त्यसैले यहाँहरुले प्रत्यक्ष रूपमा देख्न र अवलोकन गर्न चाहनुहुन्छ भने यहाँहरु दैनिक रूपमा यो महोत्सवको अवलोकन गर्नुपर्ने छ र हामी देखिरहेका छौं विभिन्न आमा समूहहरु हामीलाई सहयोग गर्नु भएको छ आमा समूहलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौं विभिन्न संघ संस्थाहरु जसले यो आजको उद्घाटन समारोहलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि यहाँले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। त्यसैगरी विभिन्न जग्गादाता महानुभावहरु जसले यो महोत्सव स्थललाई आफ्नो जग्गा दिएर हामीलाई जग्गा उपलब्ध गराएर सहयोग गर्नुभएको छ। त्यसैगरी विभिन्न यहाँ स्थल राख्नको लागि विभिन्न व्यापारिक रूपमा प्रतिष्ठानको रूपमा यहाँ आउने सम्पूर्णलाई म हार्दिक हामी धन्यवाद दिन चाहन्छौं। यस बीचमा आसन ग्रहणको क्रममा जोड्न चाहन्छु नेत्रकला संचादी पसल बुलिङटार 3 सिंहवाका प्रोप्राइटर श्री नेत्रबहादुर सुनारज्यूलाई म यहाँ आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसपछि भने अब कार्यक्रमको हामी करिब अन्त्यतिर आइसकेका छौं, तर त्यो भन्दा अगाडि हामी सोरठी नृत्यलाई हामी प्रस्तुत गर्ने नै छौं। सोरठी नृत्यलाई हामी धैर्यताका साथ प्रतीक्षा गरिरहेका छौं। एकैछिनपछि सोरठी नृत्य जो हाम्रो त्यसैगरी हाम्रो यो मगर संस्कृतिलाई एउटा जगाउने एउटा हाम्रो परिचायक रहेको छ सोरठी नृत्य। त्यसैले सोरठी नृत्यलाई तयारीका साथ यहाँ आउनको लागि म टोलीलाई आग्रह गर्न चाहन्छु। यस बीचमा अफिसियल मिडियाको रूपमा हाम्रो विजय एफएम 101.6 मेगाहर्ज रहेको छ। सामुदायिक रेडियो रहेको छ। यो सामुदायिक रेडियो विजय एफएम हामी संवाददाताको रूपमा मनप्रसाद भारतज्यू यहाँ हुनुहुन्छ। त्यसैगरी अन्य संकेत एफएम का टोलबहादुर राणालजी ज्यूले पनि हाम्रो यो हाम्रो महोत्सवलाई मिडियाको रूपमा यहाँ सहयोग गरिराख्नु भएको छ। यस बीचमा अब भने म यहाँ आजको यो हाम्रो कार्यक्रमको प्रमुख आकर्षणको केन्द्र बुलिङटार गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व स्थानीय सरकार प्रमुख भन्न रुचाउँछु मैले आदरणीय प्रमुख अतिथि शशिकिरण बस्ताकोटज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि यहाँको बीचमा यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शशिकिरण बस्ताकोटज्यूलाई कृपया जोरदार तालीले स्वागत गर्न लागि आग्रह गर्न चाहन्छु। दोस्रो बुलिङटार महोत्सव समारोहका सभापतिज्यू, बुलिङटार गाउँपालिकाका उपाध्यक्षज्यू, वार्ड नंबर 3 र वार्ड नंबर 1 का वडा अध्यक्षज्यूहरु, कार्यपालिकाका सदस्यज्यूहरु, व्यवस्थापिका सदस्यज्यूहरु, बुलिङटार गाउँपालिकाका कर्मचारी मित्रहरु, विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरु, विभिन्न टोल टोलबाट पाल्नुभएका आमा समूहहरु एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरु। दोस्रो बुलिङटार महोत्सव आज उद्घाटन को दिन उद्घाटन हुनुपर्ने त हिजो नै थियो। यो पूर्ववक्ता साथीहरुले पनि भनि पनि सक्नुभयो, वर्षाको कारणले गर्दा हिजो हुन सकेन, आज हुँदैछ। कृषि र पर्यटनको विकासको निमित्त बुलिङटार गाउँपालिकाले प्रायोजन गरेको दोस्रो बुलिङटार महोत्सव भन्न त अहिले उपाध्यक्षज्यूले पनि व्यक्त पनि गरिसक्नुभयो हो। साच्चै रूपबाट हेरियो भने बुलिङटार गाउँपालिका कृषिको उर्वर भूमि हो। यसको लागि अगाडि बढाउन कृषिमा फड्को मार्न सकिन्छ कि भन्ने एउटा उद्देश्य पनि हो। त्यो हुँदै गर्दा पर्यटनको हकमा पनि यो ठाउँलाई विभिन्न ठाउँहरुमा पर्यटकीय गन्तव्य बनाउन सकिने धेरै ठाउँहरु छन्। तिनीहरुको पनि विकास गर्न सकिन्छ कि भन्ने हेतुले बुलिङटार गाउँपालिकाको थोरै भए पनि आर्थिक सहयोगमा यो महोत्सव सञ्चालन भइरहेको छ। यसको उन्नति र प्रगतिको लागि यहाँ त बुलिङटार गाउँपालिका भएका आम जनसमुदायहरु, आम कृषकहरु, पर्यटन व्यवसायीहरु सबैजना एकजुटका साथ अगाडि बढ्न सकियो भने यसको प्रत्यक्ष रूपबाट हामीहरु यसलाई अगाडि बढाउन सकिन्छ भन्ने आशा र विश्वास पनि गाउँपालिकाले लिएको छ। साथसाथै म धेरै लामो भाषण पनि गर्न चाहन्न, किनकि तपाईहरु आज मनोरञ्जनकै कार्यक्रमहरु गीतहरु नै सुन्नको लागि आतुर हुनुहुन्छ। र मैले धेरै नभनिकन यो दोस्रो बुलिङटार गाउँपालिकाको अब आउँदा दिनहरु पूर्ण रूपबाट सफल भओस्, धेरै भन्दा धेरै जनताहरु आइदिनुस्, कार्यक्रमको शोभा बढाइदिनुस् भन्ने शुभकामना व्यक्त गर्दै र अन्त्यमा तपाई मगर जातिहरुको 38औं मगर दिवस हुन त बुलिङटार गाउँपालिका 80% मगर जातिहरुको बसोबास रहेको ठाउँ तैपनि बाहुनको छोराले तपाईहरुलाई नै सम्झाउनु पर्छ कि जस्तो पनि लाग्यो। 38औं मगर दिवस आज फागुन 15 गते तपाईहरुले कतिले मनाउनु भयो अथवा यसैलाई मनाउनु भएको छ। यसको पनि शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। हामी यो बुलिङटार गाउँपालिकाको जनसंख्याको स्थितिलाई हेर्ने हो भने साच्चै यो ठाउँमा मगर जातिको बाहुल्यता रहेको अवश्य नै हो। 38औं मगर दिवस यहाँ आज हुँदै गर्दा मगर दिवसको उपलक्ष्यमा आयोजना गरेको औपचारिक कार्यक्रम भने हामी खासै देखिरहेका छैनौं। यो मगर नेतृत्व र हामी सबै मगर जनजातिहरुले सोच्नुपर्ने एउटा महत्त्वपूर्ण विषय रहेको छ। अवश्य पनि हो यो वहाँले दिनुभएको यो सल्लाह सुझावलाई आगामी दिनमा हामीले मनन गर्नै पर्छ। जे जस्तो भए पनि मगर दाजुभाइ तथा दिदीबहिनीहरुलाई सबैलाई म पनि मगर जातिको भएकोनाले सबैलाई शुभकामना र मलाई पनि शुभकामना भन्न चाहन्छु। र यो हामी मगर जातिहरुको एउटा पहिचान ले गर्दाखेरि पनि पहिचानको लागि हामी नेपालको जनसंख्याको स्थिति नै हेर्ने हो भने तेस्रो जनजातिको रूपमा जनसंख्याको हिसाबले तेस्रो नम्बरमा पर्छ मगर जाति। नेपाल भरिमै तेस्रो नम्बरमा पर्न सफल तर हामी बुलिङटार गाउँपालिकामा भने आज हामी मगर दिवसको उपलक्ष्यमा आयोजना गरेको प्रमुख औपचारिक कार्यक्रम भने हामी देखिरहेका छैनौं। यो आगामी दिनहरुमा सोचनीय विषय रहेको छ। यो सँगसँगै हामी दोस्रो बुलिङटार महोत्सव हामी आजबाट सुरुवात गरिरहेका छौं। हामीलाई मौसमले प्रतिकूल मौसमले साथ नदिएको हुनाले हामीले हिजो यो कार्यक्रम अगाडि बढाउन सकेनौं र त्यसैले आजबाट हामी औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाइरहेका छौं। भोलिको दिनबाट यहाँ बेजोड प्रस्तुति रहने राष्ट्रिय कलाकारहरू, खेती प्राप्त लोक कलाकारहरू, त्यसैगरी हास्य कलाकारहरू, त्यसैगरी आधुनिक गीतका शास्त्रीय गीतका कलाकारहरू, त्यसैगरी नृत्यमा पारंगत हुनुभएका कलाकारहरूको यहाँ बेजोड प्रस्तुति रहनेछ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अन्य गाउँमा रहनु भएका अन्य कोही हुनुहुन्छ भोलि जान अप्ठ्यारो मान्नु भएको अथवा भ्याउँदिन भन्नु भएको छ भने पनि फेरि यो फर्की यो समय आउँदैन। त्यसैले जाउँ भनेर यहाँले निम्तो हामीले दिएका छौं। चुले निम्तो छ यहाँ सबैलाई गाउँवासीलाई निम्तो दिनु होला र सबैलाई लिएर आउनु होला। यहाँ भोलि एक ठाउँ पनि यहाँ खुट्टा टेक्ने ठाउँ नरहोस् यो हामी देख्न चाहन्छौं। र बीचमा फेरि पनि एउटा सूचनालाई फेरि दोस्रो पटक यहाँ सूचना वाचन गर्न चाहन्छु। मैले अघि पनि भनेको थिएँ निःशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना मिति 2076 फागुन 23 र 24 गते बुलिङटार गाउँपालिका र चितवन मेडिकल कलेजको सहकार्यमा चितवन मेडिकल कलेजका वरिष्ठ विशेषज्ञ डाक्टरहरूबाट आहाका रोग बाहेकका नाक कान घाँटी दाँत मुटु पेट छाला स्त्री यौन लगायतका सम्पूर्ण रोगहरूको स्वास्थ्य परीक्षण भिडियो एक्सरे जाँच ईसीजी सेवा निःशुल्क औषधि वितरण साथै माइनर अपरेशन सहितको सेवा सञ्चालन हुन गइरहेकोले सो शिविरको भरपूर फाइदा लिन हार्दिक अनुरोध गर्दछौं। त्यसैगरी मिति 2076 फागुन 24 गते स्थान त्रिभुवन माविको प्रांगण बाँचगरा समय फागुन 23 गते दिउँसो 1 बजेदेखि 5 बजेसम्म र फागुन 24 गते बिहान 8 बजेदेखि 5 बजेसम्म समय रहेको छ। सो समयमा यहाँले आफूलाई लागेका रोगहरू कहीँ कतै बिरामी हुनुभएका बुवा आमा दाजुभाइहरू हुनुहुन्छ भने कृपया लिएर गएर सो ठाउँमा निःशुल्क स्वास्थ्य परीक्षण गराई स्वास्थ्य लाभ लिनको लागि म यहीबाट सूचना सम्प्रेषण गर्न चाहन्छु। अब भने हामी सोरठी नृत्यलाई बनाउने भनिरहेका छौं तथापि सोरठी नृत्य अझैसम्म आइपुगेको छैन। आइपुगेपछि हामी निरन्तरता दिनेछौं। त्योभन्दा अगाडि हामी आजको यो उद्घाटन समारोहको औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। कार्यक्रमको अन्त्यमा फेरि पनि एकपटक यहाँ सहयोगीको नाम लिन चाहन्छु। मुख्य संरक्षक बुलिङटार गाउँपालिकाको कार्यालय आयोजक बुलिङटार विकास समाज 20 काटी बुलिङटार 3 भलाटार मुख्य प्रायोजक त्रिवेणी महिला विकास संस्था बुलिङटार 3 भलाटार कोपिला महिला विकास मंच बुलिङटार 3 बुढाडीही उद्योग वाणिज्य संघ गणेकोट नवलपुर त्यसैगरी ब्यानर प्रायोजन नेपाल बंगलादेश बैंक लिमिटेड सह प्रायोजक नवलपुर लेखिबेसी यातायात प्रणाली सहयोगीहरुमा ग्लोबल आईएमई बैंक आईएमई त्यसैगरी कस्मिक नेट प्राइवेट लिमिटेड त्यसैगरी विशेष सहयोगी कपिल गौली रनपा 12 चितवन देवचुली टेलिभिजन अफिसियल मिडिया पार्टनर को रूपमा रहेको छ। त्यसैगरी बिजी एफएम पनि रहेको छ, संगीत एफएम पनि रहेको छ यहाँ र त्यसैगरी साउन्ड सिस्टममा नवलपुर साउन्ड सिस्टम त्यसैगरी टेन्ट हाउसमा गरे टेन्ट हाउस र हामीलाई यहाँ सुरक्षा को लागि हामी बुलिङटार प्रहरी कार्यालयबाट पनि हामीलाई सुरक्षा भएको छ भने यहाँ हामीलाई आन्तरिक रूपमा सुरक्षा प्राप्त भएको छ। वज्र शक्ति सुरक्षा सेक्युरिटीबाट हामी गणकोटबाट यो हामीले सहयोग पाइरहेका छौं, हामीले देखिरहेका छौं। त्यसैगरी अब भने यी सबै सहयोगी सम्पूर्ण यहाँहरु हुनुहुन्छ सहयोगी दाताहरु हुनुहुन्छ यहाँहरु सबैजना ले हामीलाई सहयोग गर्नु भएको छ कसैले जग्गा दिएर सहयोग गर्नु भएको छ कसैले बास दिएर सहयोग गर्नु भएको छ कसैले यहाँहरुको भावनात्मक सहयोग हामीलाई प्राप्त भएको छ कसैले हामीलाई आर्थिक सहयोग दिनु भएको छ भने कसैले यहाँहरुले केही नगरे पनि भावनात्मक रूपमा सम्बन्ध गाँस्नु भएको छ यहाँसम्म आइदिनु भएको छ यहाँसम्म आइदिनु पनि हामीलाई ठूलो सहयोग हो त्यसैले गर्दाखेरि हामी यहाँहरुप्रति आभार प्रकट गर्न चाहन्छौं यो जग्गामा यो ठाउँमा आज हामी दोस्रो बुलिङटार महोत्सवलाई अगाडि बढाइरहेका छौं दोस्रो बुलिङटार महोत्सव यहाँहरुको आफ्नै सहभागितामा हुने हो त्यसैले यहाँको सहभागिता हाम्रो लागि अपरिहार्य छ धेरै स्थलहरु रहेका छन् यतिबेला हामी देखिरहेका छौं यो सोरठी नृत्य मैले उद्घोष गरेको थिए हामी सोरठीको टोलीलाई स्वागत गर्नतर्फ लागिरहेका छौं मगर समुदायमा अत्यन्तै चर्चित प्रचलित र हामी धेरै शुभ कार्यहरुमा यो नृत्यलाई अगाडि बढाउने गर्दछौं हामी मगर समाजमा मगर समुदायमा अत्यन्तै चलनचल्तीमा रहेको यो सोरठी नाच हामी देखिरहेका छौं धेरै वृद्धहरु धेरै पाका उमेरका दाजुभाइ मगर दाजुभाइहरुले यो सोरठी नृत्यलाई अगाडि बढाउने क्रममा हुनु भएको छ हामी यो अघिल्लो पुस्ताले मात्र योलाई अलिकति आत्मसात गरेको हो कि पछिल्लो पुस्ताले यसलाई खासै आत्मसात गर्न नसकिरहेको अवस्थामा यो आज हामीले एउटा महत्त्वपूर्ण क्षण पाएका छौं दोस्रो बुलिङटार महोत्सवको समापन समारोहमा यो सोरठी नृत्यलाई अगाडि बढाउन सक्यो भने यसले भावी सन्ततिमा एउटा सन्देश जान सक्छ कि हामी मगर समाजको मगर समुदायमा चर्चित रहेको यो सोरठी नाचलाई अगाडि बढाउन सक्यो भने भोलि हाम्रो परिचयको एउटा परिचायक बन्न सक्छ हामी मगर समुदायको एउटा परिचायकको रूपमा सोरठी नृत्य देखिरहेका छौं त्यसैले सोरठी नृत्यलाई अगाडि बढाउनको लागि मैले तयारी अवस्थामा आउनको लागि आग्रह गर्न चाहन्छु हामी देखिरहेका छौं हामी यो पूर्वतर्फको गेटबाट पूर्वतर्फबाट यतिबेला सोरठी नृत्यको टोली आइसकेको छ यहाँहरु अन्यत्र हुनुहुन्छ भने कृपया सोरठी नृत्यलाई अवलोकन गर्नको लागि यो मञ्चको नजिकै आएर बस्दिनु होला यहाँहरु सबैले हामी आग्रह गर्न चाहन्छौं त्यसैले सोरठी नृत्यको लागि तयारी अवस्थामा आउँदै हुनुहुन्छ यो भूपेन्द्र सुस्लेको नेतृत्वमा आउँदै छ जानकारीमा भए अनुसार हामी देखिरहेका छौं पूर्वतर्फबाट यो सोरठी नृत्यको टोली आउँदै छ दोस्रो बुलिङटार महोत्सव फागुन 14 गतेदेखि 23 गतेसम्म सञ्चालन हुनेछ यहाँहरुको सदैव हामीलाई साथ र सहयोग प्राप्त हुनेछ यहाँहरु भोलि पनि आउनु हुनेछ र निरन्तर रूपमा दैनिक रूपमा आउनु हुनेछ विभिन्न थरीका कलाकारहरुको फरक फरक प्रस्तुतिमा रम्नु हुनेछ यहाँहरुलाई रमाउनको लागि यहाँलाई हसाउनको लागि पेट मिचिमिचि हसाउनको लागि ख्यातिप्राप्त राष्ट्रिय हास्य कलाकारहरु लगायत राष्ट्रिय तथा लोक तथा दोहोर गीत प्रतिष्ठानका महत्त्वपूर्ण कलाकारहरु ख्यातिप्राप्त कलाकारहरुको बेजोड प्रस्तुति रहिरहने हुनाले कृपया यहाँहरुले नछुटाउनु होला यहाँले छुटाउनु भयो भने फेरि पनि यो मौका लिनको लागि फेरि अर्को वर्ष कुर्न वर्ष धेरै वर्ष कुर्न वर्ष यो यहाँलाई जानकारी यतिबेला उपस्थित हुनु यहाँ आसन ग्रहणको लागि फेरि जोड्न चाहन्छु बकावल इन्टरप्राइजेसका कमल राज बकावलज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु बुलिङटार 3 लुलिसरा पाटाजी हुनुहुन्छ बकावल इन्टरप्राइजेस बुलिङटार 3 नलपुरका प्रोप्राइटर लुलिसरा पाटाजी त्यसैगरी क्षितिज मेकानिकल एन्ड बिजुली पसल का प्रोप्राइटर प्रेम कुमार जुलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु त्यसैगरी काली गण्डकी सुनचाँदी पसल का प्रोप्राइटर छविलाल सुनार जुलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु त्यसैगरी काफले किराना पसल का प्रोप्राइटर भीमनाथ काफले जुलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु त्यसैगरी आसन ग्रहण गर्दिनुको लागि वडा बुलिङटार गाउँपालिका नम्बर 1 वडा कार्यालयमा कार्यरत सचिव यमनाथ बस्याल ज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु र भोलिको लागि मैले आकर्षणको केन्द्र भनिसकेको छु भोलि जानकी तारामी मगर रमेश मान बाबालाई अनुरोध गर्न चाहन्छु हामी हाम्रो माझमा एउटा सोरठीको नृत्य अगाडि रहिरहेको छ सोरठी नृत्यको लागि हामी देखिरहेका छौं विभिन्न वेशभूषामा सजिएर यहाँ आउनु भएको छ हामी देखिरहेका छौं मादल बजाउँदै यो टोली अगाडि बढिरहेको छ कृपया जोरदार तालीले स्वागत गर्नको लागि उपस्थित सम्पूर्ण मान बाबालाई आग्रह गर्न चाहन्छु की भोला Sabai Ramaira Shere Krena Kapalero Dehe Ho Sabai Ramaira Shere Krena Kapalero Dehe Ho Sabai Ramaira आभार प्रकट गर्न चाहन्छौं। यो सोरठी नृत्य को लागि सम्पूर्ण टोली को लागि एक पटक जोरदार ताली को अपेक्षा गर्न चाहन्छु यहाँको तर्फबाट। यो मगर समुदायमा अत्यन्तै चर्चित र प्रचलित एउटा सोरठी नृत्य मगर समुदायमा नचाउने र मनाउने गरिन्छ। यो यसपछि पनि अब कार्यक्रमको अन्त्यमा आइसकेका छौं। समयले पनि हामीलाई साथ दिइराखेको छैन। अब एकैछिनपछि झम्के साँझ पर्ने बेला भइसकेको छ। यहाँहरु पनि टाडा टाडा घरबाट आउनु भएको छ होला, आफ्नो घरको धन्दा गर्न जानु पर्ने होला। त्यसैले पनि अब हामी औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। आज हामी यो समुद्घाटन समारोह दोस्रो बुलिङटार महोत्सव 2076 जो फागुन 14 देखि 23 सम्मको यो महोत्सव हो आज शुभारम्भ भएको छ र आज हामीले बुलिङटार गाउँपालिकाका अध्यक्ष शशिकिरण बस्ताकोटेजीको करकमलबाट यो आज समुद्घाटन सुरुवात भइसकेको छ, शुभारम्भ भइसकेको छ। अब भोलिको दिनबाट राष्ट्रिय रूपमा ख्याति प्राप्त विभिन्न कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई भोलि पनि पुरै शुल्क निम्तो छ भन्ने यहाँलाई निम्तो दिदै र आजको कार्यक्रमलाई सफल पार्नको लागि सबै यहाँहरूले जे जति जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिदै र कार्यक्रमको अन्त्यमा आफ्नो भनाई सहित औपचारिक रूपमा यहाँ समापन गर्नको लागि अब यस कार्यक्रमका सभापति एवं बुलिङ भलाइटार विकास समाजका अध्यक्ष धनकाजी बिर्कटज्यूलाई आग्रह गर्न चाहन्छु र यस बीचमा कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्ममा यहाँको बीचमा कसैको नाम छुट्न गएमा क्षमा प्रार्थी छौं। यहाँको बीचमा कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीं कतै गल्ती कमजोरी भएमा यहाँको बीचमा यतिखेर नै क्षमा याचना गर्दै यहाँको बीचबाट म बिदा हुन चाहन्छु र यति बेला औपचारिक समापन गरिदिनुको लागि म बुलिङ भलाइटार विकास समाजका अध्यक्ष धनकाजी बिर्कटज्यूलाई हार्दिक आग्रह गर्दै यहाँको बीचबाट म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय बुलिङटार। धन्यवाद उद्घोषकज्यू। दोस्रो बुलिङटार महोत्सव 2076 का प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अतिथिज्यूहरु साथै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद दिदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।